नमस्ते सबैजनालाई दर्शक तथा श्रोताहरूलाई मेरो फेसबुक लाइभमा तपाईहरु सबैलाई हार्दिक स्वागत गर्दछु। गृहमन्त्रीजीको ठाडो आदेश आइसकेपछि हामीले बीच बाटोमा झन्डै 28 घण्टाभन्दा लामो समय यो सल्यानको सल्ली बजार भन्ने ठाउँमा रोक्यौं। म सम्पूर्ण फेसबुक लाइभमा जोडिनु भएका हेरिरहनु भएका र मैले जसलाई ट्याग गरेको छु तपाईहरु सबैले यो भिडियोलाई अलिकता जति सक्दो धेरै शेयरहरू गरिदिनुस्, जति सक्दो टाढा टाढासम्म सबैले देख्ने ठाउँहरूसम्म पुर्याइदिनको लागि म अपिल गर्न चाहन्छु। यति बेला फेसबुक लाइभमा जोडिनु हुने तपाईहरु सबैलाई यो घटना नियोजित भयो वा यो घटना कसरी भयो, त्यो घटना पछि छानबिन गर्दै जाँदा घटनाका पछि आउने कुराहरू हुन्। तर यो घटनामा म जोडिएको वा हाम्रो टिम यो घटनामा जोडिनु कुनै नियोजित वा हामीले कुनै योजनाबद्ध ढङ्गबाट हामीले यो घटनामा हामी जोडिएका होइनौं। म अलिकता तपाईलाई सरसर्ती जानकारी गराउँ हामी यो घटनासँग जोडिएको विषयमा। जब जाजरकोटमा रुकुम जाजरकोटमा 6 जना भन्दा बढी मानिसको एकैचोटि हत्या भयो भन्ने समाचार सबैजसो नेपाली मिडियाहरूमा आइसकेपछि म नेपाल पत्रकार महासंघ सुर्खेतका कोषाध्यक्ष टेकेन्द्र विश्वकर्मा र हाम्रा दलित पत्रकार संघ हुम्लाका अध्यक्ष भीम परियार 3 जना हामीहरू गयौं। हाम्रो उद्देश्य भनेको घटनाको सामान्य एउटा रिपोर्टिङ, एउटा हाम्रो म पेशाले म पनि पत्रकार हुँ। म झन्डै 12 वर्षदेखि कुनै न कुनै माध्यमबाट कुनै न कुनै तवरबाट म नेपाली मिडियामा जोडिएको छु, नेपाली मिडियामा आबद्ध रहेर काम गरेको छु र त्यसैको एउटा निरन्तरता वा त्यसैको रिपोर्टिङ स्वरूप म त्यो ठाउँमा पुगेको थिएँ। जब त्यो ठाउँमा पुगे पश्चात हामीले जुन खालका त्यहाँ दृश्यहरू देख्यौं, हामीले त्यहाँ जे देख्यौं त्यो घटनाले मलाई वा हाम्रो टिमलाई यो रिपोर्टिङमा मात्र सीमित राखेन वा हामी रिपोर्टिङमा मात्र सीमित रहेनौं। हामीले त्यहाँ हामीलाई प्रशासनबाट वा प्रहरीबाट जोलाई हामीले एउटा मानेका छौं वा यो देशले सम्मान गरेको छ त्यो ठाउँलाई, त्यो निकायबाट हामीले जुन खालको त्यहाँ परिस्थिति देख्यौं त्यति बेला हामी यो रिपोर्टिङले मात्र हुँदैन, यो हाम्रो समुदायमाथिको म जुन थरबाट वा जुन घरबाट म प्रतिनिधित्व गर्छु यो हामी माथिको थिचोमिचो, यो हामी माथिको अन्याय हो। यसलाई यति टाढाबाट वा एउटा क्यामेरामा कैद गरेर मात्र हुँदैन। म पत्रकारिता सँगसँगै एउटा हामी यही मानव अधिकारको क्षेत्रमा, दलित अधिकारको क्षेत्रमा, हाम्रै अधिकारहरूको क्षेत्रमा पनि हामी कामहरू गरिरहेका छौं। त्यस पश्चात हामीले त्यो घटनामा हामीले जे देख्यौं ठिकै छ, सरकारी तवरबाट भोलि हुने खालका एउटा घटनाको छानबिन होला। आज सरकारले पनि एउटा खालको पहलहरू लगिरहेको छ, हामीले पनि सरकारलाई दबावहरू दिइरहेका छौं। घटनाले भोलि एउटा रूप लिएला वा भोलि एउटा निष्कर्षमा त पक्कै पनि पुग्ला, तर हामीले सरकारलाई हामीले सचेत गराएका मात्र हो, सरकारलाई हामीले सहयोग गरेका हौं। हामीले सरकारलाई असहयोग गरेर कहीँ पनि त्यो खालको हामीले कुनै पनि गतिविधिहरू हामीले सञ्चालन गरेका छैनौं। हामीले जे जति गरेका छौं त्यो सबै सरकारलाई नै सहयोग होस् भनेर हामीले यी सबै कामहरू गरेका हौं र हाम्रो त्यहाँको दबाव पनि, हाम्रो त्यहाँको अनसन पनि, हाम्रो आजसम्मको यी अभियानहरू पनि जे थिए ती सबै सरकारलाई सहयोगी होस्, सामाजिक न्याय, सामाजिक सद्भावहरू जारी नै रहोस्, यथावत रहोस् भनेरै हामीले यो अभियानहरू थालेका थियौं। तर
पछिल्लो यी घटनाक्रमहरूले, पछिल्लो यी हाम्रा अभियानहरूले हामीलाई महसुस भएको छ हामी राज्यबाट असुरक्षित भएका छौँ। हामीलाई राज्यले नै अप्ठ्यारो परिस्थितिमा पारिदिएको छ। हामी मान्छे भएर जन्मिनु वा मान्छे भएर बाँच्न पाउनु, हाम्रो केही अधिकारहरू खोसिएको जस्तो हामीले महसुस गरेका छौँ। ती 6 जना भाइहरू जब मरे, जसरी भेरीमा बगाइयो, उनीहरूलाई विभिन्न थरका, विभिन्न घरका, सबै विभिन्न जात जातिका भाइहरू छन् त्यसमा। उनीहरूको यो घटनापछि व्यक्तिगत रूपमा म आफै पनि बडो विक्षिप्त भएको छु र हाम्रो टिममा टेकेन्द्र विश्वकर्मा, भीम परियार, ललित सुनार, तिलकराज विश्वकर्मा, अशोक राजी, राज विक, सजना सुनार, मालती विक, हाम्रो जगत जनाला विश्वकर्मा, रचना सुनार, अब जसरी हाम्रो एउटा यो टिमहरू जोडिएर जसरी कामहरू गरिरहेका छौँ, घटनालाई सहयोगै पुगोस् भनेर नै हामीले त्यो गरेका हौँ। तर अहिले घटनालाई जसरी तोडमोड गर्ने, घटनालाई जसरी हल्का बनाउने प्रयास गरिएको छ, त्यसकै लागि मात्रै हामीले यो दबाव होस् भनेरै हामीले त्यो दबावका लागि नै हाम्रो यो अभियानहरू हामीले सारेका हौँ। यो घटना त राज्यले माफी माग्नु पर्थ्यो। राज्यले हामीले जो घटनालाई नजिकबाट हेरिरहेका छौँ, घटनालाई दबाब दिइरहेका छौँ, न्यायका लागि आवाजहरू उठाइरहेका छौँ भने हामीलाई पनि राज्यले सँगसँगै लिएर घटनालाई सही ठाउँमा पुर्याउनको लागि, घटनालाई एउटा पीडितलाई न्याय र पीडकलाई हदैसम्मको कारबाहीको लागि राज्यले हामीसँग पनि समन्वय गर्नु पर्थ्यो। तर गृहमन्त्रीको ठाडो आदेश भनेर हामीलाई बीच बाटोमा रोकियो। हामी झन्डै यो 28 घण्टाभन्दा बढी लामो समय हामी बीच बाटोमा रोक्यौँ। हामीले 3 छाक जति त खाना पनि खाएका छैनौँ। हामीले यो बडो अप्ठ्यारो परिस्थितिका बीचबाट हामी अहिले भर्खर केही समय अगाडि मात्र वीरेन्द्रनगर फर्केर मैले यो कुराहरू कसलाई भनौँ, कसलाई सुनाऊँ र कसलाई देखाऊँ भन्ने मनमा छटपट भइसकेपछि म फेसबुक लाइभ मार्फत मैले तपाईँहरूलाई यो कुराहरू जानकारी गराउने हामीले चाहिँ प्रयास गरेका हौँ। यो घटनालाई वा अहिले पछिल्लो समय यो जाजरकोटमा, रुकुममा यो पछिल्लो विकसित जे मैले यो रूपहरू देखिरहेको छु कि त्यहाँ घटनालाई कसरी अगाडि बढाउने, कसरी अझै यसलाई दोषीलाई कडाभन्दा कडा कारबाही कसरी गर्ने, निष्पक्ष छानबिन कसरी गर्ने भन्नुभन्दा पनि व्यक्तिगत रूपमा खगेन्द्र सुनारलाई आउन दिने कि नदिने, टेकेन्द्र विश्वकर्मालाई छिर्न दिने कि नदिने, उनीहरू आउँदा के हुन्छ, उनीहरू नआउँदा के हुन्छ भनेर प्रशासनहरू हाम्रै वरिपरि दौडिरहेको पाइयो। प्रशासनहरूले, प्रहरीहरूले हामीलाई नै बढी ध्यान दिएको, अपराधीलाई भन्दा बढी हामीलाई नै ध्यान दिएको पाइयो भने यो गलत हुँदैछ। हामीले कुनै पनि गलत काम गरेका छैनौँ। हामीले त्यो गलत पृष्ठभूमिको मानिसहरू पनि होइनौँ। हामीले एउटा राज्यलाई एउटा चाहिँ हामीले दबाब चाहिँ दिएका हौँ। हामी त्यही समुदायका हौँ, त्यही समुदायका मानिस हौँ। पत्रकारिता मेरो पेसा हो। म त्यो समुदायको हितको लागि बोल्नु मेरो समुदायप्रतिको उत्तरदायित्व हो। यो समुदायले मलाई हुर्काएको छ, यो समुदायले मलाई रिसबोध सिकाएको छ भने मैले समुदायको हितमा पनि बोल्नुपर्छ भन्ने हो। यही विषयलाई लिएर आज जाजरकोटमा धेरै महिला दिदीबहिनीहरू, आमाहरूले प्रशासनमा धरना पनि दिनुभयो। प्रशासनमा गएर आफ्नो विचारहरू पनि राख्नुभयो। तर सिडिओ साहबले उहाँहरूलाई भित्र छिर्न दिनु भएन। सिडिओ साहबले उहाँहरूसँग कुनै पनि खालको वार्ता गर्नु भएन। सिडिओ साहबले केही अन्य टोलीहरूसँग वार्तामा भन्नुभयो कि खगेन्द्र सुनारको ज्यान खतरामा छ, त्यो मान्छे खतरामा छ। सिडिओ साहबले को खतरामा छ, कसलाई अप्ठ्यारो छ भन्ने कि सुरक्षा दिने हो, एउटा कुरो। दोस्रो कुरो, सिडिओ साहबले जसरी भन्नुभयो त्यो फलानु पार्टीको रहेछ, त्यो यो गर्ने रहेछ, त्यो यताको पार्टीको, त्यो उताको पार्टीको, उहाँ त्यो कुर्सीमा बसेर पार्टी छुट्याएर मत गनेर वा को कुन गुटको कुन पार्टीको भनेर बस्ने होइन। यति बेला म तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, हामीमाथि एउटा बडो ठुलो अपराध भएको छ। मैले बारम्बार भनेको छु, म हिजो 28 घण्टा त्यो भेरी नदीको किनारमा बस्दा त्यो भेरी नदीमा मेरा भाइहरू बगेका छन्, मेरा आफन्तहरू, मेरा घरका मान्छे, मेरा थरका मान्छे, म माथि प्रहार भएको छ, मेरो घरमाथि प्रहार भएको छ, हामी माथि प्रहार भएको छ। यो 28 घण्टा त्यहाँ हेर्दै गर्दा मन बडो विक्षिप्त भएर आएको छ कि यो राज्यले हामीलाई अब क्लियर गरिदिनुपर्छ। यो राज्यले कि हामीलाई क्लियर गरिदिनुपर्छ कि हामी राज्यसँग क्लियर हुनुपर्छ। अब म सबैलाई म अपिल गर्न चाहन्छु, यो भिडियो मार्फत, यो फेसबुक यो लाइभ मार्फत म सबैलाई अपिल गर्न चाहन्छु, यो राज्यले, तिमीहरू पनि यो राज्यका नागरिक हौ, अन्य नागरिक सरहलाई तिमीहरूलाई पनि बाँच्ने अधिकार छ, हिँड्न पाउने अधिकार छ।
सबै खालका अधिकार, संविधान प्रदत्त अधिकार तिमीहरूले पनि प्रयोग गरेर बाँच्न सक्छौ, बस्न सक्छौ भनेर कि राज्यले ग्यारेन्टी गरिदिनुपर्छ। हाम्रो दबाब राज्यले क्लियर गरोस् भन्ने हो। यदि राज्यले हामीलाई क्लियर गर्दैन भने दलित समुदाय मात्र होइन, 60-70 लाख दलित समुदाय मात्र होइन, शान्ति चाहने, परिवर्तन चाहने, देशमा स्थायित्व चाहने, सामाजिक सद्भाव कायम राखौँ भन्न चाहने तपाईँ हामी सबै एकजुट भएर अब राज्यलाई क्लियर गरिदिनु पर्ने आवश्यक ठानेको छु। यति बेला म सबैलाई यो कुरा अपिल गर्न चाहन्छु, कुनै पनि तबरबाट यो बडो बोल्नै पनि नपाउने, हिँड्नै पनि नपाउने, यो डिजाइनमा, प्रहरीको डिजाइनमा, प्रशासनको डिजाइनहरूमा अब हिँड्नै नपाउने, बोल्नै नपाउने, आफ्ना कुराहरू राख्नै नपाउने हो भने यो कुन खालको न्याय हो? हिजोको हरेक परिवर्तनमा दलित समुदायको पनि लगानी छ, हामीले पनि लडेका छौँ, हामीले पनि बोलेका छौँ, हाम्रा पनि योगदान छ, हाम्रा पनि रगत पसिना बगेको छ। तर आज हाम्रै काँधमाथि टेकेर, हाम्रै बुई चढेर, हाम्रै टाउकोमाथि बसेर आज हामीमाथि नै यो व्यवस्था लागू गरिन्छ, यो खालको अन्याय अत्याचार लादिन्छ भने यो खालको व्यवस्था हामीलाई मान्ने छैन। यो सबैले बुझ्नुपर्ने कुरा हो। हाम्रो आन्दोलन कुनै जाति विशेष होइन, कुनै वर्ग, समुदाय, धर्म, क्षेत्र, भूगोल विशेष कसैको विरुद्धमा पनि होइन। हाम्रो आन्दोलन, हाम्रो दबाब भनेको कसैलाई पनि समुदायबाट टुक्राउनु वा समुदायभित्र अशान्ति भड्काउनु, मचाउनु हाम्रो आन्दोलन यो होइन। हाम्रो सामाजिक सद्भाव कायमका लागि हो। हामीले समाजभित्र हामी पनि बाँच्न पाउनुपर्छ भन्ने हो। धेरै साथीहरूले धेरै खालका प्रश्नहरू पनि गर्नुभयो, हामीले के गर्ने भनेर। तर जब हाम्रो समुदायमाथि, हामीमाथि नै हामीलाई मारिन्छ, हामीलाई काटिन्छ, हामीलाई दबाएर राखिन्छ भने अब यो कुरा लेखेर मात्र होइन, यसरी बोलेर मात्र पनि नहुँदो रहेछ। हामीले, मैले अघि पनि भने, कि राज्यले हामीलाई क्लियर गरिदिनुपर्छ कि हामीले राज्यसँग अब क्लियर हुनुपर्ने बेला आएको छ। यो कुरा म सबैलाई, यहाँबाट प्रहरीलाई, प्रशासनलाई, म सबैलाई अहिले पनि मैले विनम्रतापूर्वक अपिल गरिरहेको छु, मैले अनुरोध गरिरहेको छु। हामी रोइरहेका छौँ, हामी कराइरहेका छौँ, हामी बडो विचित्त भइरहेका छौँ। ती नवराजका आमा पनि मेरै आमा जस्तै हुन्। मेरै आमाहरू जस्ता आज त्यहाँ धेरै महिलाहरूले धेरै ठाउँको दबाबहरू दिनुभएको छ। धेरै खालका दबाबका बावजुद पनि कुनै पनि सुनवाई भएको छैन। तर हाम्रो दबाब भने जारी रहनेछ, हाम्रो दबाब भने जारी रहनेछ। हामी सामाजिक सद्भाव कायम राख्नका लागि हामी सबै खालको आन्दोलन, यो राज्यले चाहने र राज्यले त हामीलाई मारेको हो, हामीले राज्यका कुनै पनि राज्यद्वारा, कानुनद्वारा निषेधित गरिएका कुराहरू, बार लगाइएका कुराहरू, नतोड्नु पर्ने कुराहरू हामीले केही पनि तोडेका छैनौँ। हामीलाई मानिस भएर बाँच्न नदिने अवस्थाको सिर्जना भएको छ। यहाँबाट हामी सबै जागरुक हुन आवश्यक छ। झन्डै 10 दिनदेखि कराएको कराई भएको भएर पनि यो दिनदिनै घाँटीहरू सुकिरहेको छ। तर मन बडो विक्षिप्त भएको छ। एकपछि अर्को यो घटनाक्रमहरूले मन बडो विक्षिप्त भएको छ। हाम्रो यो दबाव हो, सरकारका प्रतिनिधिहरूको प्रतिक्रियाले हामीलाई झन बढी आक्रोशित बनाएको छ। यो देशका गृहमन्त्रीको, गृह प्रशासनको नेतृत्व सम्हालेका प्रमुखको प्रतिक्रियाले, सम्पूर्ण न्यायालय वकिल, सरकारी वकिलहरूको नेतृत्व सम्हालिरहेका महान्यायाधिवक्ताका उनको प्रतिक्रियाले, संसदमा प्रतिनिधित्व गर्ने सम्बन्धित निर्वाचन क्षेत्रका प्रतिनिधिका प्रतिक्रियाले, यी कुराले हामीलाई झन बढी आक्रोशित तुल्याएको छ। झन बढी हामीलाई पीडामाथि, हाम्रो घाउमाथि नुन चुक छर्किने, नुन खुर्सानी छर्किने प्रयास गरिँदैछ। म सबैलाई अपिल गर्न चाहन्छु, सबैलाई अनुरोध गर्न चाहन्छु, सबै हामी अब एक भएर यो हामीले चाहेको व्यवस्था यो भएन। यो हामी जेका लागि लडेका थियौँ हामीले यो महसुस गर्न पाएनौँ। हामीलाई नै मार्ने, हामीलाई नै काट्ने, हामीलाई नै बगाउने, हाम्रै हातखुट्टा बाँध्ने, हाम्रै मुख थुन्ने, हाम्रै घाँटी पटार्ने, हाम्रै टाउको थिच्ने व्यवस्था अब हामीलाई मान्ने छैन। हामीले पनि हेरेका हौँ, हामीले पनि लडेका हौँ। यो हरेक व्यवस्था परिवर्तन आउनुको पछाडि हाम्रो पनि रगत पसिना, त्याग, तपस्या छ भन्ने कुरा राज्यले बुझ्नुपर्छ। आज यो म फर्किए यति कुरा, तर जब जाजरकोटबाट आमाहरूले, दिदीबहिनीहरूले रुँदै फोन गर्नुभयो अघि, हामीले धेरै खालका प्रयास गऱ्यौँ बाबु तिमीलाई यहाँ बोलाउनको लागि, तिमीलाई यहाँ ल्याउनको लागि। तर प्रशासनबाट हामीलाई कुनै पनि खालको सुनवाई भएन, हामीलाई भित्रै छिर्न दिएन, हामीलाई गेटबाटै फर्काइयो भने यो खालको अछुत व्यवहार, यो खालको विभेदकारी, यो खालको संस्कार राज्यले अन्त्य गर्नुपर्छ। हामीले अहिले रुँदै
मागिरहेका छौँ। हामीले अहिले रुँदै हातहरू फैलाइरहेका छौँ। बडो विक्षिप्त हुँदै हामी राज्यसँग हामीले न्याय मागिरहेका छौँ। हामीले कसैलाई मार भनेका छैनौँ, कसैलाई काट भनेका छैनौँ, हामी लड्छौँ कसैलाई काट्छौँ भनेका पनि छैनौँ। तर हामीलाई उचित न्याय दिनुपर्छ। राज्यले हामीसँग माफी माग्नुपर्छ। हिजो अमेरिकामा एकजना कालो जातिका मानिस मर्दाखेरि पूर्व राष्ट्रपति बराक ओबामा रुँदै कार्यक्रममा सहभागी बने। अहिलेका राष्ट्रपति डोनाल्ड ट्रम्प त्यही व्हाइट हाउसभित्रको सुरुङभित्र बङ्करभित्र लुक्नुपर्ने अवस्थाको सिर्जना भयो। त्यहाँका प्रहरीहरूले घुँडा टेकेर टोपी भुइँमा राखेर त्यहाँका काला जाति मानिसहरूसँग माफी मागेका थिए। तर हामी संयम छौँ। हामीले धेरै कुरा हामीले अहिलेसम्म संयमता गुमाएका छैनौँ। हामीले भोलि मात्र रहेका छौँ। मेरो सबैलाई पनि अपिल त्यही हो, म त्यति बेलासम्म बोलिरहनेछु, त्यति बेलासम्म चिच्याइरहनेछु, त्यति बेलासम्म कराइरहनेछु। मेरो कराइले, मेरो बोलीले कहाँ कहाँ दबाब पुग्छ मलाई थाहा छैन। कसको राजनीतिलाई असर पर्छ, कसको राजनीतिलाई तल पार्छ, कसको राजनीतिलाई माथि पार्छ, कसको भोट सङ्ख्या घटाउँछ बढाउँछ मलाई त्यो थाहा छैन। तर मलाई यति मात्रै थाहा छ, यो सीमित 6 जनाको परिवारको मात्र पीडा होइन, यो 6 जनाको मात्र घटनाको कुरा होइन, यो सिङ्गो समाजमाथिको पीडा हो, सिङ्गो समाजमाथिको एउटा दबाव हो। बारम्बार मैले भनिरहेको छु, जाजरकोटका सिडिओले, रुकुमका सिडिओले, जाजरकोटका डिएसपीले, रुकुमका डिएसपीले, जाजरकोटका सरकारी वकिलले, रुकुमका सरकारी वकिलले, यी 2-4 जनाले गरेको निर्णय यी जाजरकोटवासीलाई हाम्रो मात्र चित्त बुझाएर, देशको मात्र चित्त बुझाएर हुनेवाला छैन। संसारको चित्त बुझाउनु पर्नेछ, संसारलाई जवाफ दिनुपर्नेछ। यो कुरा उहाँहरूले बुझ्न आवश्यक छ। मैले यो बडो त्यो घटनाको यो अप्ठ्यारो परिस्थितिको पछि धेरै खालको यो मानसिक रूपमा पनि प्रेसर धेरै परेको छ। शारीरिक रूपमा पनि हामी धेरै कस्तो थाकेको जस्तो वा कस्तो बडो धेरै विक्षिप्त भएको जस्तो महसुस भएको छ। तर हामी थाकेका भने छैनौँ, कराइरहेका छौँ, हामी बोलिरहेका छौँ, हामी भोलि पनि बोल्नेछौँ। हिजो सिडिओ साहबले जुन खालको प्रतिक्रिया दिनुभयो, तपाईँले गृह प्रशासनसँग गृहमन्त्रीकै आदेश लिएर आउनुपर्छ भन्ने जुन खालको दिनुभयो, मसँग सरकारी वा म अहिलेको यो विषम परिस्थितिमा, अहिलेको यो सङ्कटको अवस्थामा सरकारले जुन खालको निर्णय गरेको छ त्यो निर्णयभित्र हिँड्न पाउने वा त्यो बिचमा रिपोर्टिङ गर्न पाउने मसँग सबै डकुमेन्टहरू, सबै कानुनी प्रक्रियाका सबै कागजातहरू हुँदाहुँदै पनि बीच बाटोमा विशेष कारण भनियो, तर त्यो कारण खुलाइएको छैन र यसरी मलाई बीच बाटोमा रोकियो। तर हामी रोकिनेवाला छैनौँ। हामी हावाबाट उडेर हुन्छ कि पानीमा पौडेर हुन्छ कि वारिपारि अहिले नै त्यहाँ गएर हामीले छुट्टै जाजरकोटमा गर्नुपर्ने केही पनि थिएन। हामीसँग केही मानव अधिकारका टोलीहरू आएका थिए, केही अधिकार कर्मीहरू, केही पत्रकारहरूको टोलीले हामीले केही जाने बुझेका कुराहरू यसरी घटना अगाडि जानुपर्छ र हामीले दबाब दिनुपर्छ। र मेरो व्यक्तिगत चाहना पनि घटना के हुँदैछ, घटनामा अब कसरी अगाडि बढ्दैछ, हाम्रा कुरा पनि सुनवाई हुनुपर्छ, हाम्रा मागहरू सम्बोधन हुँदैछ कि छैन। यसरी विवश हत्या गरिएका मानिसहरूलाई, काटिएका मानिस, मारिएका मानिसहरूको पक्षमा बोल्नै नपाउनु, सामान्य सडकमा सवारी दुर्घटना भएका मानिस जस्तो, भिरबाट जङ्गलबाट लोडेर रुखबाट लडेका मानिसहरू जस्तो, कोरोनाका बिरामीहरूलाई जस्तो यो खालको व्यवहार गर्नु, यो त राज्यले लाज मान्नुपर्ने विषय हो। यो त राज्यले नै माफी माग्नुपर्ने विषय हो भने यी कुरालाई हामीले माग्दा वा हामीले भन्दा पनि राज्यले हामीलाई नै दबाउने प्रयास गर्छ भने अब हामीले राज्यलाई हामीलाई क्लियर गर्नुपर्छ कि हामी राज्यसँग क्लियर हुनुपर्छ। अबको बाटो के हो? यो सबैले देशमा रहने, विदेशमा रहने, म यो पनि भन्न चाहन्छु, प्रहरी प्रशासनभित्र रहने सम्पूर्ण दलितहरू, दबिएकाहरू, आर्मी प्रशासनभित्र रहने सम्पूर्ण दबिएकाहरू, दलितहरू, सशस्त्रभित्र रहने, हरेक सुरक्षा संयन्त्रभित्र रहने, सम्पूर्ण जो सरकारी सेवामा रहने, प्राइभेट सेक्टरहरूमा रहने, सामाजिक सेवामा लाग्ने हरेक पत्रकारहरू, हरेक कलाकारहरू, हरेक सामाजिक अभियन्ताहरू, देश तथा विदेशमा रहने सबैले अब बुझ्नु आवश्यक छ। सबैले यो कुराहरू बुझ्नु आवश्यक छ। हरेक सरकारी निकायमा, हरेक सुरक्षा संयन्त्रभित्र रहने, हरेक त्यहाँभित्र यो नेपालको जो जहाँ छौँ हाम्रा समुदायका मानिसहरू, हाम्रा समुदायलाई माया गर्ने, समग्र समुदायलाई एउटा सामाजिक रूपमा सद्भाव चाहने, एउटा समुदायले एउटा चाहिँ सामाजिक रूपमा एउटा शान्ति चाहने, अब सब एक हुन आवश्यक छ। सबैले अब एउटा आवाज उठाउनु पर्ने आवश्यक छ। हिजो हामीले धेरै गीतहरू गायौँ, म आफै पनि गीत गाउने मानिस हुँ। हामीले धेरै गीतहरू गायौँ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ। हामीले धेरै खालका परिवर्तनका बेलामा हामीले धेरै सारङ्गीहरू रेट्यौँ, धेरै खालका हात हतियारहरू हाम्रै कौशलले, हाम्रै शिवसेनाले निर्माण गऱ्यौँ। तर आज यो परिस्थितिको सिर्जना भइदिएको छ।
त्यही हाम्रै आन्दोलनमा हाम्रै योगदानमा टेकेर हामी माथि नै जुन खालको विभेद भएको छ त्यहाँका स्थानीय सरकारहरूले बुझ्नुपर्छ, यो प्रदेश सरकारले बुझ्नुपर्छ, सङ्घीय सरकारले बुझ्नुपर्छ, यी सबै खालका सरकारहरूले बुझ्नुपर्छ भन्ने म यो अपिल गर्न चाहन्छु। होइन भने यो राज्य व्यवस्था हाम्रो लागि मान्ने छैन। मैले अघि पनि भने जुन दिन म त्यो घटनामा गएर घरमा रोइरहेका आमाहरूलाई, घरमा केही मानिसहरू कुनै दिन आएछ भने कतिले यो घटनालाई सहयोग गरे कतिले गरेनन्, मैले यो कापीमा लेखेर टिपेर पनि राखेको छु। हाम्रा पक्षमा को बोले, हाम्रा पक्षमा को बोलेका छैनन्, सामाजिक सद्भावका पक्षमा कति बोले, सामाजिक हाम्रा विरुद्धमा को बोलेका छन्, को मानिसहरू को यो हरेक अङ्गहरू के कहाँबाट कसरी काम गरिरहेका छन्। मैले विगत यो 10 दिनदेखि मैले सबै काम छोडेर यही घटनालाई मात्र निरन्तर फलो गरिरहेका छौँ। हामीले मसँगै हाम्रा टिममा टेकेन्द्र विश्वकर्मा दाइले धेरै राम्रो भूमिका, धेरै राम्रो सहयोग गर्नु भएको छ। भीम परियार भाइ लामो समयदेखि हामी एउटै टिममा रहेर यसरी काम गरिरहेका छौँ। म सबैलाई अपिल गर्न चाहन्छु, हामी रोएरै अहिलेसम्म हाम्रो आवाजहरू अड्किरहेको छ, हामी रोएरै हामीले राज्यसँग मागिरहेका छौँ। यो खालका धेरै खालका रिपोर्टिङहरू हामीले गर्दै गर्दा पनि मैले पनि यो पत्रकारिताको यो अनुभवमा धेरै रिपोर्टिङहरू, धेरै कष्टकर सङ्कटका अवस्थाका बिचमा पनि उभिएर रिपोर्टिङ गऱ्यो। तर यो घटनाको रिपोर्टिङले मलाई नै बडो व्यक्तिगत रूपमा पनि बडो विक्षिप्त बनाएर मलाई त्यो दिनदेखि अब बोलेर मात्र हुँदैन। अब हामीले क्यामेरामा बोलेर मात्र, यसरी क्यामेराको अगाडि बसेर बोलेर मात्र हुँदैन। अब केही गर्नु पनि पर्छ र केही कुरा अब समुदायलाई अब हामीले परिवर्तन केही गराउनु पनि पर्छ। मेरा बाजे बजेले, हाम्रा बाजे बजेका त्यो उमेर समूहका मानिसहरूले सामान्यतया बजार सदरमुकाम देख्नै नपाएर मरेर जानुभयो। मेरो बाबुआमा र त्यो उमेर समूहका मानिसहरूलाई झन्डै हाम्रो जति रहेछ भने 11वटा छोराछोरी हुर्काउनमै आफ्नो दैनिकीहरू गुजार्नु भयो। तर आज हामीले केही भएन, पढ्न पायौँ, देश विदेश घुम्न पायौँ, संसारलाई बुझ्न पायौँ, संसारलाई पढ्न पायौँ, संसारसँग सङ्गत गर्न पायौँ, संसारलाई नजिकबाट हेर्न पायौँ भने अब हाम्रो यो परिस्थितिमा यो ठाउँमा उभिँदा यति सजिलो अब हामी चुप लागेर बस्ने बेला चाहिँ भएको छैन। त्यो न्यायको लागि बोल्नुपर्छ। म सबैलाई यहाँबाट अपिल गर्न चाहन्छु, ती आमाहरूको न्यायका लागि बोलौँ। मेरा बाहरूमाथि भएको विभेदको न्यायका विरुद्धमा हामी 100औं वर्षदेखि हामी यसरी विभेदमा परेका छौँ। हामी उनीहरूको न्यायका लागि बोलौँ। आज कोरोनाले झन्डै 3 महिना, झन्डै 2.5 महिना जति अछुत भएर टाढा बस्दा यो समाज कसरी भड्किरहेको छ, मानिसहरू कति मानसिक रूपमा कति विक्षिप्त भएका छन्, कतिले डिप्रेसनमा परेका छन्, कतिले आत्महत्या गरेका समाचारहरू हामीले सुनेका छौँ। भने हामी पुस्तौँ पुस्तादेखि अछुत भएर बाहिरै रहेर तल्लो गोडामै बसेर जहिले पछाडि बस्दै गर्दा, नछुँदै गर्दा, बाहिरै बस्दै गर्दा, यसरी मारिँदै गर्दा हामी कति विक्षिप्त भएका होलाौँ, यो कुरा राज्यले गम्भीर भएर बुझिदिनुपर्छ। केही पहलहरू पनि भएका छन्, सरकारी पहलहरू, संसदीय समिति गठन, केही छानबिनका प्रक्रिया, तर यसलाई अझै मजबुत बनाइयोस् भन्ने हो र राज्यले हामीलाई क्लियर गरिदियोस्। नागरिकता दिँदैमा मात्र नागरिक भइ नै हो कि त्यसका पछाडि अरू पनि केही राज्यको भूमिका, जिम्मेवारीहरू के रहन सक्छ। म संसारभर छरिएर रहनुभएका सबैलाई म अपिल गर्न चाहन्छु, यति बेला यो एउटा सामाजिक सद्भाव कायम गर्नुपर्ने बेला हो। यो व्यक्तिगत रूपमा हामी कसैसँग लडेर फाइदा छैन। हामीलाई जसले मारे हिजो त्यो घटनामा कुनै न कुनै थरका मानिसहरू समावेश भएका छन्। ती थरका मानिसहरूको विरुद्धमा उनीहरूसँग व्यक्तिगत लडेर यो घटनाको समाधान हुँदैन। हामीले त्यो चाहेका पनि होइनौँ। तर यो राज्य व्यवस्था विरुद्धमा चाहिँ हामी बोलौँ। यो राज्य व्यवस्थाको विरुद्धमा चाहिँ अब हामी लड्नै पर्छ। राज्यले हामीलाई क्लियर गर्नै पर्छ कि हामी राज्यसँग क्लियर हुनै पर्छ। यो कुरालाई चाहिँ हामीले मनदेखि नै उठाउँ। म सम्पूर्ण युवा साथीहरूलाई, सबै तन्नेरी साथीहरूलाई, जति छौँ हाम्रो सर्कलको तन्नेरी साथीहरू, जति छौँ यो सर्कलका जति तन्नेरी साथीहरू हामी जति छौँ, राज्यलाई सोधौँ कि राज्यले हामीलाई क्लियर गरिदियोस् कि हामी राज्यसँग क्लियर हुनुपर्छ। अबको बाटो के हो? यसरी हामीले कहिले मनबिरे सुनारलाई चुलो छोएको ठाउँमा भिरबाट गुल्टाएर मार्ने, कहिले दैलेखमा सेते दमाईहरू मार्ने, कहिले अजित विचारहरू वर्षौँदेखि टिचिङ हस्पिटलको सबगृह कुरेर यसरी तडपिएर मरिसकेपछि आत्मा भड्केर बाँच्नु पर्ने, कहिले यति 6-6 मानिसहरूलाई यसरी हात खुट्टा कचाक कुचुक पारेर टाउको थिचेर यसरी मार्नुपर्ने हो भने तपाईँ सबै क्षेत्रमा हुने हरेक मानिसभित्र दिल हुने, मानवता हुने सबैले बुझ्नुपर्ने बेला भएको छ। यति बेला सबैले बोल्नुपर्ने बेला पनि भएको छ। यति बेला सबैले यो कुरालाई
मनैदेखि मनन गर्नुपर्ने बेला भएको छ। हिजो युद्धका क्रममा मानिसहरू मरे, त्यसलाई स्वाभाविक ठान्न सकिन्थ्यो, त्यो कुनै लडाइँहरू थिए। दुर्घटनाका क्रममा सयौँ मानिसहरू मरे, जहाजहरू क्रयास हुँदाखेरि सयौँ मानिसहरू मरे, त्यसलाई स्वाभाविक ठान्न सकिन्थ्यो एउटा। तर नियोजित ढङ्गबाट लखेटी जसरी यो मानिसहरूलाई मारेको छ, तपाईँलाई के लाग्छ? मलाई व्यक्तिगत रूपमा थाहा, तर म चाहिँ साँच्चीकै विक्षिप्त भएको छु। केही न केही सुरुवात चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई व्यक्तिगत रूपमा मनमा आएको छ र म जस्तै सयौँ साथीहरूलाई पनि मनमा आछ भन्ने मैले त्यो कुरा महसुस गरेको छु। आजको झन् पछिल्लो दिनको यो जाजरकोटमा जसरी त्यहाँ महिलाहरूमाथि प्रहरी परिचालन गरियो, त्यहाँका प्रहरीहरूलाई धरपकड गरे प्रशासनको गेटमा, जसरी भित्रै जान नदिएर, कुरै गर्न नदिएर, जसरी एउटा यो विभेदको एउटा यो अछुतकै यो व्यवहार देखाएको राज्यले, यो राज्यले हामी माथिको उसलाई एकदमै हल्काभन्दा हल्का रूपमा लगेको छ। म तमाम यो फेसबुक लाइभमा जोडिने, यो सामाजिक सञ्जालहरूमा जोडिने म सबैलाई अनुरोध गर्न चाहन्छु। हिजो निर्मला पन्तको बलात्कार भयो, हाम्रा सरकारका प्रतिनिधि गृह प्रशासन सम्हालेका प्रमुखले यी सामान्य घटनाहरू हुन्, यस्ता बलात्कार हिजो पनि भएको थियो, आज पनि हुन्छ र भोलि पनि भइरहन्छ भन्ने प्रतिक्रिया दिने, यस्ता मान्छे मार्ने काम हिजो पनि भएको थियो, आज पनि भएको छ र भोलि पनि हुन्छ भन्ने प्रतिक्रिया दिने, यी बडो यो मानिसहरूलाई हाम्रो कुरालाई हल्काभन्दा हल्का रूपमा लिने, यो कुरा तत्कालको लागि बन्द गरियोस्। म यहाँबाट अपिल गर्न चाहन्छु। सबै क्षेत्रमा रहनुहुने, सबै ठाउँहरूमा रहने सबैलाई म यहाँबाट अपिल र अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन सकिएको छैन। जाजरकोट छिर्न बन्देज गरिए तापनि, सरकारले हामीलाई बार लगाए तापनि, हामीसँग सबै प्रक्रिया, हामीसँग सबै कानुनी बाटाहरू रहँदै पनि सरकारले यसरी बीच बाटोमै हामीलाई बार लगाए तापनि हाम्रो आन्दोलन भने रोकिने छैन, हाम्रो भोलि भने रोकिने छैन। हामी भोलिदेखि नै फेरि यी आन्दोलनलाई अझै सशक्त बनाएर लिनेछौँ। यो अप्ठ्यारो परिस्थितिमा सबैलाई एउटा शक्ति, यो शोकको बेला सबैलाई त्यो शोकलाई शक्तिमा बदलेर, सबै आमाहरूलाई, सबै दिदीबहिनीहरूलाई, सबै युवा साथीहरूलाई, जति सबै तन्नेरी साथीहरूलाई, देशमा रहने विदेशमा रहने साथीहरूलाई, रोडबाट हुन्छ, सामाजिक सञ्जालबाट हुन्छ, जो जहाँ छौँ त्यहाँबाट यो अन्यायको विरुद्धमा बोल्न, यो विषम परिस्थितिको बिचमा यो अन्यायको विरुद्धमा, यो अप्ठ्यारो यो घटनाको विरुद्धमा बोल्न, आफ्ना आवाजहरूलाई बुलन्द बनाउनको लागि म अपिल गर्न चाहन्छु। र सम्पूर्ण युवा साथीहरूलाई, अहिले फेसबुक लाइभमा जोडिनुहुने तथा सुर्खेत र सुर्खेत आसपासमा रहने सम्पूर्ण युवा साथीहरूलाई अब हामी एकजुट भएर प्रदेश सरकारको ध्यान आकर्षण गर्ने गरी, प्रदेश सरकारले नै हाम्रा मागहरू सम्बोधन गर्नका लागि पहल गर्ने गरी, मलाई यतिसम्म नमिठो लागेको कुरा, प्रदेश सरकार यहीँनिर छ तर आजसम्म एकजना मानिसहरू ती घटना भएको ठाउँमा पुगेका छैनन्। कुनै पनि सरकारका प्रतिनिधिहरू त्यो पीडित परिवारलाई कसैले गएर छोइदिएको छैन। बडो विडम्बना भएको, मलाई सधैँ मन पोलिरहेको कुरा, कोहीले पनि त्यहाँ गएर तिमीलाई अप्ठ्यारो परेछ, तिम्रो ठाउँमा तिम्रो साथमा राज्य छ, राज्य तिम्रो दुःखमा छ भनेर कसैले पनि उनीहरूलाई छोइदिएको छैन। यो खालको परिस्थिति निर्माण भएको छ। उनीहरूलाई जबसम्म शहीद घोषणा गरिँदैन, उनीहरू एउटा सामाजिक आन्दोलनका, एउटा परिवर्तन आन्दोलनमा मारिएका मानिसहरू हुन्, उनीहरूलाई राज्यले जबसम्म शहीद घोषणा गरेर सम्मान गरेर माला लाएर राख्दैन, जबसम्म राज्यले हामीसँग घुँडा टेकेर माफी माग्दैन, हामीसँग जबसम्म राज्यले हामीलाई तिमीहरू पनि यो नागरिकका, यो देशका नागरिक हौ, बाँच्न पाउनुपर्छ भन्ने कुरा जबसम्म ग्यारेन्टी गर्दैन, म फेरि पनि तपाईँहरू सबैलाई अपिल गरिरहेको छु। हाम्रो लडाइँ कसैको विरुद्ध पनि होइन। पहिला बाँचौँ, पहिला समुदाय जोगाउँ, पहिला सामाजिक सद्भाव कायम गरौँ, अनि बाँच्यौँ भने फेरि आउने चुनावमा सबैले आफ्नो पार्टीबाट चुनाव लड्नुहोला। तपाईँ जुन पार्टीमा आस्था राख्नुहुन्छ, सबैले जुन पार्टीमा आस्था राख्छौँ, सबै आस्थावान साथीहरूले आफ्नो ढङ्गबाट हामी अगाडि बढ्न सक्छौँ। तर यो अप्ठ्यारो घडीमा सबैलाई म अपिल गर्न चाहन्छु। म व्यक्तिगत रूपमा कसले सहयोग गरे, कसले गरेन, यो घटनामा कसको रोल के छ, कसले के गर्यो, व्यक्तिहरूमा कसैलाई आक्षेप लगाउन चाहन्छु। सबैले सहयोग गरिरहनु भएको छ अहिलेसम्म, सबैलाई पनि सहयोग गर्नको लागि म अपिल गर्न चाहन्छु। र विषम परिस्थितिको, यो अप्ठ्यारो परिस्थितिमा, यो दुःखको सङ्कटको घडीमा सबैले साथ दिनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो आन्दोलन जारी छ कि राज्यले हामीलाई क्लियर गर्नुपर्छ कि हामी राज्यसँग क्लियर हुनुपर्छ। फेसबुक लाइभबाट जोडिनुहुने तमाम दर्शक श्रोताहरूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ।
तपाईहरुको साथ सहयोग सपोर्ट बडो ऊर्जा मिलेको छ। यो थाक्दै गर्दा पनि, यो भोकै हुँदा पनि, यसरी पानी नै खान नपाएर ओठमुखै सुतेर यसरी दौडधुपै गर्दा पनि तपाईहरुको साथ सहयोगले नै एउटा ऊर्जा प्रदान गरेको छ। एउटा ऊर्जा पाएका छौँ हामीले। हाम्रो आन्दोलन अझै सशक्त भएर जानेछ, हाम्रो दबाव अझै सशक्त भएर जानेछ। म यही फेसबुक मार्फत सम्पूर्ण युवा साथीहरूलाई, सुर्खेत आसपासमा रहने युवा साथीहरूलाई प्रदेश केन्द्रित आन्दोलनको लागि तयारीमा जुट्न र तयारीमा रहनको लागि म अपिल गर्न चाहन्छु र भोलिबाटै हाम्रो आन्दोलन सुरु हुनेछ। ती दबावका कार्यक्रमहरूमा सहभागी बन्नको लागि म सबैलाई अपिल गर्दै यो भिडियोलाई जति सक्दो धेरै र जति सक्दो टाढा टाढासम्म पुग्नको लागि सहयोग गरिदिनु हुनको लागि र सामाजिक सद्भाव कायमका लागि म अनुरोध गर्दै जति भाइहरू भेरी नदीमा जति भाइहरूलाई बगाइयो, उनीहरूको रगत बग्यो, उनीहरूको शव बग्यो, ती भाइहरूको आत्माको शान्तिको लागि होइन हामीले यो गरौँ र उनीहरूको आत्माले शान्ति पाओस्। शोक सन्तप्त परिवारप्रति पनि हामी समवेदना प्रकट गर्दै एउटा यो अप्ठ्यारो परिस्थितिलाई, एउटा यो शोकको घडीलाई शक्तिमा बदल्नको लागि म सबैलाई अपिल गर्दै यो फेसबुक लाइभबाट हामी यो फेसबुक आजको यो विषयमा जानकारी गराए यो फेसबुक लाइभबाट बिदा हुन चाहन्छु। नमस्ते।